नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोना भाइरस संक्रमण रफ्तारमा फैलिएको छ। संक्रमण नियन्त्रण गर्न सरकार निरन्तर लागि परेको बताउन छाड्दैन, तर सरकारी दावी अनुसारको परिणाम आएको छैन। सरकारले करिब 10 अर्ब रुपैयाँ संक्रमण नियन्त्रणकै नाममा खर्च गरेको बताए पनि आम नागरिकले अनुभूति गर्न सकेका छैनन्। पीसीआर परीक्षणका किटहरू सकिँदैछन् भने क्वारेन्टाइनहरू अव्यवस्थित र अझ रोग फैलने खालका मात्र भएको प्रश्न छ। कतिपय जिल्लामा बनाइएका क्वारेन्टाइनहरू तथा आइसोलेसनहरूमा न खानको व्यवस्था छ न त सफा नै। आइसोलेसनमा रहेका 18 घण्टासम्म खाना र पानी नदिएको भन्दै सिराहामा संक्रमितहरूले नाराबाजी नै गर्नु पर्यो। सदरमुकामको चन्द्र माध्यमिक विद्यालयमा स्थापना गरिएको आइसोलेसनमा बसेका 70 जनालाई 18 घण्टापछि मात्र खान दिएपछि आक्रोशित भएको उनीहरूले नाराबाजी गरे। त्यतिका रकम केमा खर्च भयो सरकारले अहिलेसम्म स्पष्ट पार्न सकेको छैन। अझ भनौं आम नागरिकलाई चित्त बुझाउन सकेको छैन। स्वास्थ्य सामग्री खरिदमै अनियमितता भयो शंका सत्तारूढ दलकै सांसदले पनि गरेका छन्। सरकार अब त जवाफ देऊ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। एकै दिनमा 535 जना कोरोना संक्रमित थपिए। कुल संक्रमित संख्या 9500 नागे। 2142 जना डिस्चार्ज। अदालतमा उपस्थित गराउने अभियुक्त र प्रहरीको पीसीआर परीक्षण अनिवार्य गराउन जिल्ला अदालत काठमाडौँको आदेश। आरडीटीमा अविश्वास। स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको सत्तारूढ दलकै सांसदको आशंका। हतारमा ओम्नीलाई खरिद गर्न दिएकोमा सांसदहरूको आपत्ति। नागरिकता विधेयकमा रहेका केही प्रावधानले मुलुकमा राजनीतिक दुर्घटना हुने कांग्रेसको चेतावनी। नेपालीसँग विवाह गर्ने विदेशी महिलाको नागरिकताबारे पूर्ण विचार गर्न आग्रह। कम्युनिस्ट एकातिर, कांग्रेस मधेसवादी अर्कोतिर। र स्पेनिस ला लिगाको उपाधि होड रोमाञ्चक बन्दै उपाधिका लागि रियल र बार्सिलोनाको टक्कर। हामी निरन्तर न्यूजमा छौं। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 9561 पुगेको छ। पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा 535 जना नयाँ संक्रमित फेला परेसँगै कुल संख्या 9561 पुगेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार थपिएका नयाँ संक्रमितहरूमा 74 जना महिला र 461 जना पुरुष रहेका छन्। मन्त्रालयका अनुसार बागमती प्रदेशको रसुवा बाहेक देशभरका 76 जिल्लामा संक्रमण फैलिएको छ। कोशी अस्पताल विराटनगरमा गरिएको परीक्षणमा मोरङका 8 जना, सप्तरीका 2 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा गरिएको परीक्षणमा झापाका 3 जना, मोरङका 4 जनामा संक्रमण देखिएको छ। गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सप्तरीका 11 जनामा संक्रमण फेला परेको छ। त्यस्तै जनकपुर प्रयोगशालामा धनुषाका 10 जना, महोत्तरीका 1 जना, सप्तरीका 2 जनामा संक्रमण देखिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणमा अछामका 2 जना, अर्घखाँचीका 9 जना, बैतडीका 14 जना, डडेलधुराका 15 जना, डोटीका 7 जना, गुल्मीका 1 जना, जाजरकोटका 1 जना, कैलालीका 58 जना, नवलपरासीका 5 जना, सर्लाहीका 47 जना, सिन्धुपाल्चोकका 2 जना, सिराहाका 23 जना, स्याङ्जाका 20 जना, पाल्पाका 10 जना, प्युठानका 24 जना, रौतहटका 34 जना, रूपन्देहीका 9 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै भरतपुर अस्पतालको प्रयोगशालामा
गरिएको परीक्षणमा चितवनका 5 जना, नवलपरासी पूर्वका 16 जनामा संक्रमण देखिएको छ। धुलीखेल अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा ओखलढुङ्गाका 1 जना, गुल्मीका 41 जना संक्रमित थपिएका छन्। त्यस्तै पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा स्याङ्जाका 1 जना, तनहुका 11 जनामा संक्रमण पुष्टि भएको छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा नवलपरासी पूर्वका 8 जना, स्याङ्जाका 12 जनामा संक्रमण देखिएको छ। रूपन्देही प्रयोगशालामा गरिएको परीक्षणमा गुल्मीका 14 जना, पाल्पाका 80 जना, रूपन्देहीका 3 जना, प्युठानका 6 जना नयाँ संक्रमित थपिएका छन्। त्यस्तै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा दाङमा भएको परीक्षणमा दाङका 13 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 370 जना निको भएसँगै डिस्चार्ज हुनेको संख्या 2142 पुगेको छ। त्यस्तै अहिले देशभरका क्वारेन्टाइनमा 90,730 जना छन् भने आइसोलेसनमा 7,789 जना। हालसम्म 1,81,271 नमुनाको PCR परीक्षण भएको छ भने 2,68,103 RDT परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। अदालतमा उपस्थित गराउने अभियुक्त र सुरक्षाकर्मीको PCR रिपोर्ट अनिवार्य गर्न काठमाडौँ जिल्ला अदालतले आदेश दिएको छ। आज जिल्ला अदालत काठमाडौँका न्यायाधीश श्रीकृष्ण भट्टराईले एकल इजालसले थुन्चेक वा अन्य कार्यका लागि अदालतमा उपस्थित गराइने प्रतिवादी र सुरक्षाकर्मीको PCR प्रविधिबाट गरिएको कोरोना परीक्षण रिपोर्ट अनिवार्य गरेको हो। महानगरीय अपराध महाशाखाबाट विद्युतीय कारोबार मुद्दामा एक अभियुक्तलाई थुन्चेक बहसका लागि सोमबार अदालत उपस्थित गराइएको थियो। RDT परीक्षणको रिपोर्ट सहित पेश गरिएको भए पनि न्यायाधीश भट्टराईले RDT प्रविधि विश्व स्वास्थ्य संगठन तथा नेपाल हेल्थ रिसर्च काउन्सिलले विश्वासिलो नमानेको भन्दै अदालतमा उपस्थित गराउने प्रतिवादीलाई अनिवार्य PCR परीक्षण रिपोर्ट सहित बयानमा पुर्याउन उपस्थित गराउन आदेश दिनुभएको छ। आदेशमा प्रतिवादीलाई अदालतमा उपस्थित गराउन खटिने सुरक्षाकर्मीको समेत अनिवार्य PCR परीक्षण गराई रिपोर्ट मेसिलमा संलग्न गराउनु पर्ने भनिएको छ। साथै परीक्षण खर्च भने अभियुक्तको स्वेच्छा बाहेकको अवस्थामा सरकारी वकिलको कार्यालयमा व्यवस्था गर्नुपर्नेछ। नेपाली सेनाले 10 वटा कारागार सुरक्षाको जिम्मेवारी लिएको छ। सशस्त्र प्रहरीले सम्हाल्दै आएको 10 वटा कारागारमा सेना परिचालन भएको हो। ललितपुरको नखु, मकवानपुरको भीमफेदी, सुनसरीको झुम्का कारागारको सुरक्षाको जिम्मेवारी सेनाले पाएको छ। यस्तै पर्साको वीरगञ्ज, कपिलवस्तुको तौलीहवा, महोत्तरीको जलेश्वर, नेपालगञ्ज कारागार र दाङको घोराही कारागारमा सेना परिचालन गरिएको छ। यसअघि सशस्त्र प्रहरीले सो कारागारको सुरक्षाको जिम्मेवारी सम्हाल्दै आएका थिए। अहिले कोरोना भाइरसको जोखिमका कारण सशस्त्र फिल्डमा परिचालन गर्नुपर्ने अवस्था आएपछि सरकारले कारागारहरूको जिम्मेवारी सेनालाई दिने निर्णय गरेको थियो। सत्तारूढ नेकपा सहितका सांसदहरूले स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको आशंका गरेका छन्। आज संसदको सार्वजनिक लेखा समितिमा सांसदहरूले स्वास्थ्य सामग्री खरिदमा ओम्नी समूहलाई हतारमा जिम्मा दिनुले आशंका उत्पन्न गरेको बताएका छन्। उनीहरूले रातारात ओम्नी समूहलाई नै किन स्वास्थ्य सामग्री खरिद गर्न दिएको भन्दै प्रश्न गरेका छन्। नेकपाका सांसद विरोध खतिवड़ाले चैत 12 गते रातभर बैठक बसेर ओम्नी समूहलाई स्वास्थ्य सामग्री खरिद गर्न दिनुले अनियमितताको आशंका पैदा भएको बताउनु भएको छ। त्यस्तै कांग्रेस सांसद डाक्टर वीरेन्द्र रिजालले स्वास्थ्य सामग्री खरिदको जिम्मा ओम्नी समूहलाई दिने निर्णय चित्त बुझ्दो जवाफ आउन नसकेको बताउनु भएको छ। 12 गते साँझ बेलुकी 7 बजेबाट बैठक सुरु भएर वार्ता गरेर सिफारिस गरेको 12 गते मन्त्री स्तरबाट निर्णय भयो, छनौट गरियो। 12 गते नै कम्पनीलाई कार्यादेश दियो, कम्पनीले 12 गते नै पत्राचार गर्यो, 12 गते नै बैंकलाई पत्राचार भयो। यस किसिमबाट त्यो राति 12-1 बजेसम्म पहिलो यो घटनाकारले देख कसरी खुला बस्यो होला मलाई आशा लागेको थियो। म एउटा सांसद हो, मेरो जिम्मेवारी के हुन्छ भने बाहिर सडकमा आएको दिदी बहिनी दाजुभाइ छ, मैले पनि गरेर कुरा गरेँ होइन सरकारले यो काम गरिरहेको छ,
सरकारले काम गरेर चाहिँ हाम्रो समितिमा पनि आएर सरकारका प्रतिनिधिहरूले यसरी भन्नुभयो विश्वास गर्ने यो आधार छ भने बाहिर गएर भन्न जान्छु भने आज तपाईँहरूसँग कुराकानी गरेपछि मलाई कसरी विश्वास दिलाउनुहुन्छ कि मैले कुरा गर्ने मानिससँग तपाईँहरू सडकमा आउनु पर्दैन। सडकमा आउँदाखेरि रोग फैलिने त्रास अझ बढेको छ। त्यसैले त्यो रोग फैलिने जोखिम उठाइ तपाईँहरू प्रदर्शनमा आउनुपर्ने जरुरत छैन, विश्वास गर्ने आधार छ भन्ने आधार के हो मेरा लागि। बैठकमा प्रधानमन्त्री कार्यालयका सचिव नारायण प्रसाद बिरारीले कोरोना भाइरस संक्रमण नियन्त्रण र रोकथामका लागि सरकारले प्रदेश र स्थानीय तहहरूलाई रकम विनियोजन गरेको बताउनुभयो। उहाँले कोरोना केन्द्रीय कोषको रकम दुरुपयोग नभएको पनि दावी गर्नुभएको छ। 1.79 करोड रुपैयाँ 7 वटा प्रदेशहरूमा कोरोना कोषको लागि रकम छुट्याइएकोमा 8 करोड 1,07,64,00,000 रुपैयाँ चाहिँ खर्च भएको भनेर यो विवरण प्राप्त भएको छ। यो तत्त प्रदेश सरकारले नै रकम छुट्याएर गरिएको खर्च हो। बैठकमा स्वास्थ्य सचिव लक्ष्मण अर्याल र स्वास्थ्य सेवा विभागका महानिर्देशक दिपेन्द्र रमन सिंहले आफूले भर्खर मात्र जिम्मेवारी सम्हालेकाले धेरै जानकारी नभएको जवाफ दिएका छन्। प्रमुख प्रतिपक्षीय नेपाली कांग्रेसले राज्य व्यवस्था समितिबाट पारित नागरिकता विधेयकका केही प्रावधानले मुलुक राजनीतिक दुर्घटनामा जाने चेतावनी दिएका छन्। राष्ट्रिय सभाको आजको बैठकमा कांग्रेस सांसदहरूले नागरिकता विधेयकमा राखिएको नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाले अंगीकृत नागरिकता पाउन 7 वर्ष पर्खिनुपर्ने प्रावधानमा आपत्ति जनाएका हुन्। कांग्रेसका सांसद जितेन्द्र नारायण देवले नेपाली नागरिकसँग विवाह गर्न विदेशी महिलालाई 7 वर्षपछि अंगीकृत नागरिकता दिने निर्णयले देश राजनीतिक दुर्घटनातर्फ जाने बताउनु भएको छ। उहाँले उक्त निर्णयप्रति आपत्ति जनाउँदै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीले साम्प्रदायिक दंगा फैलाउन खोजेको आरोप समेत लगाउनु भएको छ। सांसद देवले 2 वर्षको अवधिलाई हेर्दा नेकपाको नीति एकपाखे भएको टिप्पणी गर्नुभयो। पुनर्विचार गर्नुहोस्, नभए भोलि कम्युनिस्ट एकातिर कांग्रेस र मधेसवादी अर्कोतिर भएर मुलुकलाई राजनीतिक ध्रुवीकरण लैजाने, मुठभेड गराउने र प्रकारान्तरले संघीय लोकतान्त्रिक गणतन्त्रलाई पल्टाइदिने, दुर्घटनामा लगिदिने यो कामको अगुवाई तपाईहरू नगर्नुहोस्। त्यस्तै जनता समाजवादी पार्टीका सांसद मृगेन्द्र कुमार सिंहले नेकपाले राज्य व्यवस्था समितिमा बहुमतको दम्ब देखाएर गरेको निर्णयले मुठभेड निम्त्याउने बताउनु भएको छ। उहाँले नेपाली पुरुषसँग विवाह गरेर आउने भारतीय महिलाले नै राष्ट्रघात गरेका हुन् भन्दै प्रश्न समेत गर्नु भएको थियो। नेपाली केटासँग विवाह गरेर आउँदैछ, तिनीहरू नै राष्ट्रघात गरेका हुन्। हाम्रो खेतहरू सुक्खा पारेर कोशीलाई बेच्ने, कोशी सम्झौता गर्ने के त्यो भारतीय चेलीहरू हुन्? फरक प्रसङ्गमा उहाँले खेतीपातीको समय भएको र विदेशबाट पनि धेरै युवा स्वदेश फर्केकाले समयमा मलको उचित व्यवस्था गर्नुपर्ने सरकारसँग माग गर्नुभएको थियो। लामो समयसम्म संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा विवादित बनेको विदेशी बुहारीको लागि नागरिकताको विषय अन्ततः समितिको बहुमतले पारित गरेको छ। समितिले नेपाली नागरिकसँग विवाह गरेर आएकी विदेशी महिलालाई 7 वर्षपछि मात्रै नागरिकता दिने निर्णय पारित गर्दा धेरैले विदेशबाट विवाह गरेर आएकी महिलाले नागरिकता चाहिने सेवाबाट वञ्चित हुनुपर्ने आशंका गरेका छन्। नागरिकता नहुँदाको अवस्थालाई समेत मध्यनजर गर्दै समितिले वैकल्पिक व्यवस्था स्थायी आवासीय कार्ड प्रदान गर्ने प्रावधान पारित गरेको छ। एक रिपोर्ट। राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरेको वैकल्पिक व्यवस्था स्थायी आवासीय कार्डको आधारमा राजनीतिक अधिकार बाहेक सबै अधिकार प्रदान गरेको छ। स्थायी आवासीय कार्ड मार्फत पाइने अधिकार, आवासीय कार्डका आधारमा उनीहरूले चल अचल सम्पत्तिको आर्जन गर्न, भोगचलन गर्न, बेचबिखन गर्न, व्यावसायिक लाभ प्राप्त गर्न र सम्पत्तिको अन्य कारोबार गर्न पाउने।
जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद तथा बसाइसराई जस्ता व्यक्तिगत घटना दर्ता गर्न पाउने, सेवाग्राहीका हैसियतले कानुन बमोजिमका निकायबाट सेवा तथा छुट प्राप्त गर्न पाउने, कुनै पनि शैक्षिक संस्थामा अध्ययन गर्न, प्रमाणपत्र प्राप्त गर्न र अन्य आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार प्राप्त गर्न र राष्ट्रिय परिचय प्राप्त गर्न पाउने, सामाजिक र सांस्कृतिक अधिकार प्रयोग गर्न नागरिकता प्रमाणपत्रको सट्टामा स्थायी आवासीय पत्रको नम्बर उल्लेख गर्न सक्ने, विदेशबाट विवाह गरेर आएकी महिलाले 7 वर्षसम्म उनीहरू निर्वाचनमा उम्मेद्वार बन्न र मतदान गर्न मात्रै पाउने छैनन्। सरकारले नागरिकताको सट्टा सामाजिक र सांस्कृतिक अधिकार प्रयोग गर्न स्थायी आवासीय कार्डको व्यवस्था गर्ने प्रावधान गरे पनि यसले विभेद गरेको भन्दै विरोध भइरहेको छ। लामो समयदेखि अल्पत्र, ताप्लेजुङ र पाँचथरको सीमामा निर्माणधीन 37.6 मेगावाटको कावेरी ए जलविद्युत आयोजना निर्माण अघि बढाउन सरकारले सहयोग नगरेको सरकारवालाहरूले गुनासो गरेका छन्। सिंहदरबारमा आज बसेको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा कावेरी इनर्जी प्रणालीका अध्यक्ष प्रदीप श्रेष्ठले सरकारकै कारण आयोजना निर्माणमा ढिलाइ भएको बताउनु भएको हो। उहाँले आयोजनामा लगानीकर्ताका कारण पनि समस्या भएको धारणा राख्नु भएको थियो। आयोजना निर्माण भएपछि यसले लगानी उठाउने भन्दै लगानी जुटाइदिन पनि उहाँहरूले आग्रह गर्नुभएको छ। बुटोल पावर कम्पनी अन्तर्गतको सहायक कम्पनी कावेरी इनर्जीले निर्माण गर्ने कावेरी ए जलविद्युत आयोजनाका लागि 2072 साल मङ्सिरमा लगानी जुटेको थियो। आयोजनाको कुल लागत 9 करोड 95 लाख डलर रहेको छ। श्रेष्ठले विदेशबाट आउने लगानीकर्तालाई लगानीका लागि आग्रह गरिदिन सरकारलाई आग्रह गर्नुभएको छ। क्लियरिटी नभएको कारणले होला कि हामीले बन्छ कि बनाउँदैन भन्ने उहाँलाई विश्वास नभएको हो। हामी यति लागिरहेछौँ, रात दिन चाहिँ अहिले यसको चाहिँ ब्याकअप प्लान्सहरू हाम्रो कन्ट्र्याक्टर्सहरूलाई पनि हामी सिलेक्सन गर्ने, हाम्रो चाहिँ इलेक्ट्रोमेकानिकलको अर्डर विषयको त्यो आज हाम्रो बिबिसीको मेरो बोर्ड मिटिङ छ। यसलाई मैले के गर्ने कसो गर्ने भन्ने कुरो मैले त्यहाँ भन्नुपर्ने हुन्छ र अहिले पनि म चाहिँ राष्ट्र ब्याङ्कमा गएर गभर्नरलाई भनेर यो तमुरको विषय र कावेरीको विषयमा मैले उहाँलाई सेयर गरिरहेको छु। हामी यो अवस्थामा छौँ। तपाईँहरूले चाहिँ कमसेकम विदेशबाट आउने लगानीकर्ताहरूलाई यो प्रोजेक्टलाई अगाडि बढ्नको लागि तपाईँहरूले चाहिँ अलिकति सहयोग मात्रै पुऱ्याइदिनुहोस्। होस्टेलमा हैसियत भयो भने हामी यो गरेर देखाउँछौँ। आयोजना मार्फत 2076 पुसदेखि विद्युत उत्पादन गर्ने लक्ष्य राखिए पनि समयमा काम नहुँदा यसको समय सीमा आगामी 2079 भन्दा पछि धकेलिने देखिएको छ। समिति बैठकमा पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076 सम्बन्धमा पनि छलफल भएको थियो। नेपाल र भारतबीचको सीमा विवाद कायमै छ। दुई देशबीचको विवाद समाधान गर्न भारत लगातार अनिच्छुक देखिएको छ। संविधानको अनुसूची 3 मा रहेको निशान छापमा नेपालको पूर्ण नक्सा समावेश गरेर संशोधन गरेपछि तत्काल वार्ताको सम्भावना न्यून भनेको भारतीय पक्षले बताउन थालेको छ। तर नेपालले भने जुनसुकै बेला जुनसुकै तहमा वार्ता गर्न भारतीय पक्षसँग आग्रह गर्दै आएको छ। एक रिपोर्ट। गत कार्तिकमा भारतले नेपाली भूमि, कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्र समेत समेटेर आफ्नो राजनीतिक नक्सा जारी गरेपछि तत्काल नै नेपालले आपत्ति जनायो। त्यसपछि आफ्नो मिचिएको भूभाग फिर्ता पाउन नेपाल सरकारले पटक पटक वार्ताका लागि आह्वान गर्यो। तर भारतले वार्ताको बेवास्ता गर्दै आएको छ। नेपालको प्रयास। सन् 2015 मा लिपुलेकलाई व्यापारिक मार्ग बनाउन भारत र चीन सहमत बनेपछि नेपालको दुवै देशलाई कूटनीतिक नोट। सन् 2019 नोभेम्बरमा लिपुलेक, कालापानी, लिम्पियाधुरा क्षेत्र भारतले आफ्नो नक्सामा समावेश गरेपछि अस्वीकार गर्दै कूटनीतिक नोट। सचिव स्तरीय संयन्त्रमा सीमा विवाद समाधान गर्न पटक पटक वार्ताको प्रस्ताव। पछिल्ला दिनहरूमा नेपालले पटक पटक भारतसँग सीमा विवाद समाधान गर्न वार्ता प्रस्ताव गरे पनि भारत उदासीन बन्दै आएको छ। आन्तरिक दबावमा परेको नेपालले आफ्नो भूमि समावेश गरेर नक्सा सार्वजनिक मात्र गरेन, संविधानको अनुसूची 3 मा रहेको निशान छापमा पूर्ण नक्सा समावेश गरेर संविधान संशोधन नै गर्यो। तर भारत वार्ताको कुरा सुन्नै छाडेको पछिल्ला घटनाक्रमहरूले देखाएका छन्।
नेपालको परराष्ट्र मामिलालाई नजिकबाट निहाल्ने विज्ञहरूले पनि तत्कालै नेपाल र भारत बीच सीमा विवादका विषयमा वार्ता हुने सम्भावना नभएको बताउँछन्। संविधान संशोधनपछि अब के? संविधान संशोधन प्रक्रियाले पूर्णता पाएसँगै सीमा विवाद अझ अप्ठ्यारो चरणमा प्रवेश गरेको जानकारहरूले बताउने गरेका छन्। राष्ट्रपतिबाट प्रमाणीकरणपछि अब नेपालले तत्काल केन्द्रीय तथ्याङ्क विभागले स्थापना गरेको नेपालको क्षेत्रफलमा थप गर्ने, मानचित्रमा नेपालको अवस्थितिको अक्षांश देशान्तरको तथ्याङ्क परिवर्तन गर्नुपर्ने हुन्छ। यी विवरण पाठ्य पुस्तकदेखि नेपाल परिचय जस्ता पुस्तक लिफलेटमा अध्यावधिक गर्नुपर्छ। संशोधित नक्सा प्रिन्ट विद्यालयदेखि विश्वविद्यालयलाई उपलब्ध गराउनुपर्छ। यस्तै विज्ञहरूले नेपाल स्थित विदेशी दूतावासलाई अङ्ग्रेजी लिपिको संशोधित नक्सा तत्कालै निशुल्क उपलब्ध गराउनुपर्छ। यसबाट भारतले ओगटेको कालापानी क्षेत्रको भूभाग नेपालको स्वामित्वको हो भन्ने सन्देश प्रवाह हुन पुग्छ। गुगल इमेजमा नेपालको संशोधित नक्सा अनुसारको सीमा र क्षेत्रफल हाल्न लगाउनु पर्ने सुझाव विज्ञहरूको छ। भारत यति बेला नेपाल बाहेक चीन र पाकिस्तानसँग पनि सीमा विवादको उल्झनमा छ। छिमेक पहिलो नारा दिएको भारतले नेपाललाई विश्वासमा राख्न वार्ताको विकल्प नभएको भारतमै दबाव कायमै छ। टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौं। सरकारले हालसम्म 5651 विदेशमा अलपत्र परेका नेपालीहरूको उद्धार गरेको छ। नेपाल एयरलाइन्स, हिमालय एयरलाइन्स र विभिन्न देशका एयरलाइन्सहरू मार्फत उनीहरूको उद्धार गरिएको हो। हालसम्म 52वटा चार्टर उडान मार्फत बङ्गलादेश, म्यानमार, सिङ्गापुर, खाडी मुलुकहरूको देशबाट अलपत्र परेका नेपालीहरू स्वदेश फर्किएका हुन्। एक रिपोर्ट। विदेशमा अलपत्र परेका नेपालीलाई प्रत्येक दिन 2000 को संख्यामा स्वदेश फर्काउने सरकारले लक्ष्य राख्दै उद्धार सुरु गरेको हो। जेठ 23 गतेबाट उद्धार कार्य सुरु भए यता 5600 बढी नेपाली स्वदेश फर्किएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अहिले दैनिक औसत 10 देखि 12वटा उडान हुने गरेका छन्। तर सरकारले लिएको लक्ष्य भने पूरा भएको छैन। खासमा चाहिँ नेपाल गभर्मेन्टले सुरुमा चाहिँ 2000 को टार्गेट हैन, तर यो क्रमिक रूपमा बढ्दै गएको छ। अहिले चाहिँ अब हिजो र आजको मैले यसो सरसर्ती हेर्दाखेरि 1200 प्लस भएको छ भनेपछि अलिक बढ्दै गएको छ। मलाई लाग्छ अब 1-2 दिनमा यो 2000 टार्गेट जुन छ त्यसमा हामी पुग्छौँ। म्यानमार, सिङ्गापुर, बहराइन लगायतका देशहरूबाट पनि नेपालीहरू स्वदेश फर्किएका छन्। लकडाउन अवधिमा नेपालीहरू देश बाहिर पनि गएका छन्। लकडाउनको पिरियडको हामीले काउन्ट गर्दाखेरि यहाँबाट चाहिँ आउट 12000 प्लस आउट हुनुभयो लकडाउन पिरियडमा। त्यसमा नेपाली पनि पर्नुभयो, विदेशीहरू पनि पर्नुभयो। तर यो जुन चाहिँ नेपाल गभर्मेन्टले अस्ति जुन 11 तारिकबाट जुन उद्धारको प्रक्रिया सुरु गर्ने र त्यसमा विशेष गरी नेपाली एयरलाइन्सलाई प्राथमिकता दिने भनेर जुन एउटा सुरु भयो 11 तारिकबाट, जब हालाकि यो 15 तारिकबाट राम्रोसँग कार्यान्वयनमा आयो। सरकारले असार 11 गतेसम्म करिब 25,000 विदेशमा अलपत्र नेपालीहरूलाई स्वदेश फर्काउने लक्ष्य लिएको छ। तर अहिलेको औसतलाई हेर्ने हो भने लक्ष्य पूरा हुनेमा आशंका छ। क्यामेरामा एमके श्रेष्ठको साथमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। देशभर लकडाउन खुकुलो बन्दै गए पनि मोरङको उर्लाबारी नगरपालिकाले भने लकडाउन कडा पारेको छ। पछिल्लो समय संक्रमितको संख्या बढ्दै जान थालेपछि संक्रमण सतर्कता अपनाउँदै बिहानदेखि 3 बजेसम्म मात्र पसल खोल्ने व्यवस्था मिलाएको छ। तर व्यापारीले बैंकको ब्याज र कर तिर्न समस्या भएको भन्दै पसल खोल्न पाउनुपर्ने अड्को थापेका छन्। मोरङको अन्य स्थानीय पालिकाहरूमा दिनभरि पसल बजारहरू खोल्ने गरेको छ भने यो उर्लाबारी नगरपालिकामा चाहिँ सोमबारदेखि 3 बजेसम्म मात्रै पसल बजारहरू खोल्न पाउने निर्णय यहाँको नगरपालिकाले र उद्योग वाणिज्य सङ्घले गरेको छ। 3 बजेसम्म चाहिँ कोरोना आउँदैन कि खोलेपछि सबै खोल्नुपर्ने हो हैन। अब व्यापारीहरूले मार्का त छ नि, अब यस्तो भाडा तिर्नुपर्ने छ, कर तिर्नुपर्ने छ, ब्याङ्कको लोन छ, अब विभिन्न कुराहरू छ हैन। अब झन् अब क्लोजिङको टाइम आउँदैछ, अब यस्तै हो। तर अब हैन, हुन त धेरै जति लामो डिस्टेन्समा चाहिँ लङ टाइम खोलियो उति मान्छेको भिडभाड चाहिँ कम हुन्छ हैन। अब जति कन्जस्टेड टाइम दियो भने हैन, अब
थोरै टाइममा चाहिँ अब जस्तो धेरै भिडभाड हुने त्यस्तो चाहिँ हुन्छ। तर खोलेपछि चाहिँ पुरै खोल्दा चाहिँ राम्रो हो मेरो विचारमा चाहिँ। जनताले अब अलिकति गुनासो गर्न थालेको छ, सरकारले कर पनि तिर्नुपर्ने छ। अब त्यसले गर्दा अलिकति दोकान खोल्नु नखोल्नु कुरा एउटै हो। भन्नु नि किन यो लोकल मान्छे आउँछ, लोकलले कति किन्ला र? बाहिरको मान्छे आएको अलिअलि बिक्छ पनि, अलिअलि केही हुन्छ पनि। जस्तो पथरी अस्ति 2 दिन लकडाउन भयो, पुरै सिल गर्यो। अब अहिले दमकको पनि अस्तव्यस्त छ, दमकको सब्जी मन्डीमा कोरोना देखियो भन्ने हल्ला आइरहेछ। त्यस कारणले हामी चाहिँ भर्सकै कोरोना उर्लाबारी नगरपालिकामा कोरोना मुक्त उर्लाबारी नगरपालिका बनाउने हिसाबले हामी यो प्रयासमा छौँ र यसमा नगरपालिकाका आदरणीय मेयर साहब, उद्योगवाडीसँग र यहाँका व्यवसायहरूले पनि हामीलाई साथ दिनुभएको छ। त्यही हिसाबले व्यवसायको सल्लाह सुझावले नै यसरी अगाडि बढ्दै गयो। अरू थप नयाँ सङ्क्रमितहरू फेला नपरोस् भनेर उर्लाबारी नगरपालिका र उद्योग वाणिज्य सङ्घले चाहिँ उद्योग बजार पसलहरूलाई केही समयको लागि चाहिँ बन्द गरेको र 3 बजीसम्म मात्रै खोल्ने निर्णय गरेको जानकारी दिएको छ। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, मोरङ, उर्लाबारी। पाल्पाको तानसेन रिडी सडक खण्ड अन्तर्गत तानसेन नगरपालिका 11 को शम्भुबारीमा पहिरोले 2वटा गाडी बगाएको छ। पहिरोमा एउटा ट्र्याक्टर र एउटा मिनी ट्रक बगाएको हो, जसमा 2 जनाको शव भेटिएको पाल्पा प्रहरीले जनाएको छ। प्रहरीका अनुसार 1 जना घाइतेको उद्धार गरिएको छ। पहिरोले बगाएका 2वटा गाडी सडकबाट तल खसेका छन्। पहिरोले बगाएको सवारी साधनमा कतिजना मानिस सवार थिए भन्ने एकिन तथ्याङ्क भने आइसकेको छैन। स्थानीय र प्रहरीद्वारा खोजी भइरहेको जनाइएको छ। डडेलधुराको भारतसँग सीमा नाका जोडिएको स्थायी नाका परशुरामबाट अवैध रूपमा तस्करी भएको छ। लकडाउनका कारण चैतबाट बन्द भएको नाकामा मानिसहरूको आवजावत नभएपछि लुकी छिपी अवैध तस्करी भइरहेको स्थानीयको भनाइ छ, जसबाट कोरोनाको संक्रमण फैलिन सक्ने भन्दै उनीहरू त्रसित बनेका छन्। यति बेला जुन डडेलधुरा जिल्लाको भारतीय सीमावर्ती नदी महाकाली नदी किनारमा छौँ र विशेष गरेर यो ठाउँबाट यसभन्दा अगाडि जुन अहिले कोरोनाको सन्तासपछि जो यो नाका थियो, यो नाका भारतसँगको नाका अहिले बन्द रहेको अवस्था छ भने यो नाकाबाट भारतबाट नेपालमा सरसामानहरू आइरहेको भनेर यहाँका स्थानीयले गुनासो गरेका छन्। जुन कि भारतबाट नेपालमा ल्याउन प्रतिबन्धित वस्तुहरू पनि यति बेला यो नाका भएर तिरिरहेको यहाँका स्थानीयहरू बताइरहेका छन्। परिगाउँको क्षेत्र भन्ने कुरा राति अधराति तर्ने यहाँको चालचलन हो। अब त्यसमा चाहिने कभर गर्ने यो छिमेकीले गर्न सक्ने अलो छैन सर। अब हामी त दिनभरि काम गर्छु, बाहिर गएर सुत्छु होइन। हामीले छिमेकी गर्न सक्दैन। यो सुरक्षाकर्मीलाई यिनले रात दिन चाहिने यसको देवा दिने यसलाई बनायो भने केही हामीलाई पनि त सूचीमा हुन्थ्यो, केही आउने चिज बाहिरको कुरा हामीलाई पनि त कन्ट्रोल हुन्थ्यो। तर हाम्रो बसमा त हामीले यसलाई गर्न सक्दैन। यो सुरक्षाकर्मीको चाहिने कमी कमजोरी तिनलाई चाहिने भन्नु पर्छ सर। कोभिड-19 को भयावह भएको अवस्थामा, स्थिति भएको अवस्थामा अहिले इन्डियाबाट यहाँको साबिक भनौँ कि अब परशुराम धाम नजिकको बाङघाट तारोतार घाट बन्द भएको हो। चैत महिनादेखि नै बन्द भइरहेको हो। त्यसपछिका दिनहरूमा पनि अब कसले ल्यायो, कताबाट ल्यायो, कसरी ल्यायो भन्ने त यकिन थाहा छैन। तर यहीँका केही मान्छेहरूले भारतबाट अवैध माल सामानहरू यहाँ भित्राइरहेका छन्। हामीले को मान्छे आइरहेको छ, को मान्छे गइरहेको छ, त्यो कुरामा हामीले विशेष ध्यान दिनुपर्छ र सबैलाई जानकारी गर्न चाहन्छौँ कि यहाँ होइन तस्करी भइरहेको अनि कसैले त्यसप्रति ध्यान नदिएको हाम्रो गाउँलेलाई कसैलाई थाहा भइरहेको छैन। कोरोना भाइरसको जो अहिलेसम्म विश्वमै चलेको कुरा जो छ त्यो सत्य घटना छ। हामीले देखेका छौँ, मरेका देखेका छौँ, पोजिटिभ भएका देखेका छौँ। भनेपछि अब भारत र नेपालको जो बोर्डर छ, बोर्डरमा यसरी जो आयो सामान आयो यो पक्की बात छ। यहाँ नष्ट पनि गर्यो, नष्ट हामीले देखेनौँ गरेको। यो त पारदर्शी नष्ट पनि हुनुपर्ने कुरा हो। अनि पारदर्शी कसो भनेपछि जसो नष्ट गर्यो त कहाँ छ त फेसबुकमा आएको यो चाहिँ यो त आएको छैन, हामीले देखेन।
भनेपछि यो नष्ट भएको पनि पारदर्शी हुनु पऱ्यो, जुनसुकै कुरा पनि पारदर्शी भइदिए भएपछि राम्रो हुन्छ। र अब जो आयो भन्ने कुरा जो छ त्यो पक्की बात हो, यो हुनु भएन। योको लागि प्रशासनले अलिकति तगडा हुनु पऱ्यो। यो सीमा नाकामा चैत्र महिनादेखि नै यहाँको तार घाट बन्द रहेको र अहिलेसम्म राज्यले नै लकडाउनको अवधिसम्म खुला नगर्ने निर्णय गरे पनि यो नाकाबाट विभिन्न सामानहरू भित्रिएको स्थानीय बासिन्दाले बताइरहँदा यहाँका यो जिल्लाका सरकारवाला र नेपाल सरकारले पनि यसमा ध्यान दिन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि उत्तर विष्ट परशुराम धाम डडेलधुरा। भारतबाट आएर क्वारेन्टाइनमा बसेका डडेलधुराका स्थानीयले सरकारसँग रोजगारीको माग गरेका छन्। आफूले भारतमा सिकेको सिपलाई स्वदेशमै प्रयोगमा ल्याउन सकिने उनीहरूले बताएका छन्। स्थानीय प्रदेश र संघीय सरकारले आफूहरूको सिप प्रयोग गर्नुपर्ने उनीहरूको सुझाव छ। दर्शकहरू, यति बेला मित्र राष्ट्र भारतबाट रोजगारी गुमाएर थुप्रै नागरिकहरू नेपाल भित्रिएका छन् र नेपाल सरकारले यति बेला उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने व्यवस्थापन गरिरहँदा हामी उहाँहरू समक्ष पुग्यौँ र विशेष गरी जुन रूपमा नेपाली नागरिकहरू नेपाल भित्रिएका छन् र सपरिवार महिला बालबालिका सहितका नागरिकहरू यति बेला घर पुगिरहँदा उहाँहरू एउटा त भारतमा रोजगारी गुमाएका छन् भने दोस्रो अब घरमा पुगिसकेपछि के गर्ने भन्नेमा उहाँहरू छन् र अहिले सरकारसँग विशेषतः शिक्षा, स्वास्थ्य र रोजगारीको माग उहाँहरूले गरिराख्नु भएको छ। हामीहरू त अब काम सब छोडेर अब त्यत्तिकै सब बरबाट सब कुछ छाडेर आएको छु। त्यहाँबाट अलिकति केही गरिदिनु पऱ्यो यहाँ पनि, त्यो भनाइ हो। केही न केही व्यापार हामी पनि केही गर्न सकौँ। हामीलाई चाहिँ विदेश गएर मलेसिया, कतार, दुबई जानु छैन, इन्डिया जानु छैन होइन। हामी त बाध्यता रूपले हामीहरू त गइन्छ। अब के गर्ने होइन, घरतिर अब हुँदैन त्यति साह्रो। अब हामीहरू गएर नेपालमै आफ्नो स्वदेशमै बसेर खानलाई चाहिँ केही गर्नु नेपाल सरकारले गरिदिनु पऱ्यो। हाम्रो माग चाहिँ त्यही हो। नसिकेको मान्छेलाई पनि केही सरकारले होइन हेल्प गरेर के कसो हुन्छ होइन, के काममा लगाउनु पऱ्यो, के गर्नु पऱ्यो रोजगारीको लागि होइन। अब धेरै मान्छेहरू आइसके, अब आएको मान्छेहरूले चाहिँ के गर्नु पऱ्यो, सरकारले अलिक हेल्प गरेर होइन, अलिक बाइक ब्यालेन्स दिएर हुन्छ कि अब केही काम लगाएर हुन्छ कि त्यो काम गरेर चाहिँ अब सबैले काम गर्नु पऱ्यो होइन, सबैले पाउनु पऱ्यो होइन। हामी त अब कोही वाचपिन गरिरहेछौँ, कोही केही काम गरिरहेछौँ, कोही कुकिङ गरिरहेछौँ, कोही ड्राइभिङ गरिरहेछौँ होइन, कोही आफ्नै होटल चलाउँछन्। उहाँहरूले भने जस्तै आज थुप्रो नेपाली नागरिकहरू भारतमा रोजगारी गुमाएर आफ्नो घरमा फर्किरहेका छन् र उहाँहरू भन्दै हुनुहुन्छ हामीसँग ड्राइभिङको अनुभव छ, हामीसँग कुकिङको अनुभव छ र हामीसँग विभिन्न अन्य सिपहरूको अनुभव छ र ती सिपहरूको आधारमा राज्यले हामीलाई अब स्वदेशमै काम दिनुपर्छ र त्यसबाट हाम्रो परिवारको पालन पोषण गर्न सम्भव छ भनिरहँदा अब यसपछि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले यतातर्फ लाग्न आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि उत्तर विष्ट परशुराम डडेलधुरा। सरकारले देशभरका विद्यार्थीहरूलाई अनलाइन सेवाबाट अध्ययन गराउने गृह कार्य थालेको छ। तर देशका सुविधा सम्पन्न शहरका विद्यार्थी समेत अनलाइन शिक्षा पहुँचमा पुग्ने सम्भावना नदेखिएपछि यसको प्रभावकारितामा नै प्रश्न उठेको छ। पोखरामा छिनछिनमा जाने विद्युत र सामान्य केबल टेलिभिजनको समेत पहुँच नभएका बालबालिकाका लागि अनलाइन कक्षा आकाशको फल आँखातरी मर भने जस्तै भएको छ। पछिल्लो समय सरकारले अनलाइन लर्निङ र डिस्टेन्स लर्निङ भनेर असार 1 गतेबाट लागू हुने गरेर कार्यक्रम नै सञ्चालन गरेको छ। नेपाल अधिराज्यभरिका विद्यार्थीहरूको पहुँचमा छ या छैन भन्ने कुराको कुनै पनि निरीक्षण नगरिकन अथवा त्यसको जाँच नगरिकन सरकारले जुन हिसाबले अनलाइन लर्निङ र त्यसै गरी डिस्टेन्स लर्निङलाई अगाडि ल्याइरहेको छ। यति बेला हामी पोखरा महानगरपालिकाको वडा नम्बर 9 को वडा नम्बर 7 को प्रगति नगर टोलमा रहेका छौँ, जहाँ
एउटा बस्ती छ। यो बस्तीमा विद्यार्थीहरू के गरिरहेका छन् र उनीहरूको पहुँचमा अनलाइन लर्निङ र त्यसै गरी डिस्टेन्स लर्निङले कस्तो प्रभाव पारिरहेको छ भन्ने जान्नका लागि हामी यति बेला कुराकानीलाई जोड्न चाहन्छौँ। भछ मिसले त भन्नुभएको थियो हजुर, तर के कम्प्युटर नि छैन, अब मोबाइल पनि त्यति राम्रो टिप्ने खालको छैन। हजुर, वाइफाई त छ तर मोबाइल राम्रो छैन नि त। हजुर, त्यही भएर अनि मिल्दैन। हामीले त खै त्यस्तो त पढाउन गाह्रो हुन्छ, हामीलाई सिकाउन नि आउँदैन, त्यति पढेको पनि छैन हामीले भनेर अनि मिसलाई त्यसो भनेपछि अनि बिस्तारै अब पछि राम्रै भएछ भने चाहिँ सिकाउँला। अहिले चाहिँ केही पनि छैन, अब कसरी सिकाउने नि थाहा छैन त्यस्तो भनेर अनि हामीले त भयो मिस भनेर छोडिदियौँ। पढ्नु पाएन, त्यही माथि अब बच्चाहरू यहाँ यताउता हिँड्छ, यहाँ कति उयस भइरहेको मान्छे त्यसरी गाह्रो छ हामीलाई है। जस्तो तपाईँहरू छुकोमा यहाँ नेट छैन होइन, कतिपयको टेलिभिजन छैन होइन, सबैको त्यही समस्या छ। जस्तो अहिले लकडाउन छ उस्तै पऱ्यो रासन त तपाईँको अब राहत माग्नु पर्ने बेला छ होइन, मागिरहेको छ, मागेर पनि पाएको छैन। यहाँ त पाउने अवस्था पनि छैन अहिले। यहाँ सरकारले दिएको पनि छैन, एकचोटि दियो होला, अलिअलि बाँडिदियो, धेरै घर पनि बाँड्यो होला, पाए कोही पाएन, त्यतिकै हुन्छ, त्यतिकै सिद्धियो। अनलाइन क्लास भन्ने थाहा छ अहिले पछिल्लो समय सरकारले ल्याएको? हजुर थाहा छ। तपाईँहरू अनलाइन क्लास गरिराख्नु भएको छ, पढिराख्नु भएको छ? अनलाइन क्लास नै भएको छैन? अनि जस्तो अहिले पछिल्लो समय तपाईँहरूले टिचरहरूसित कुराकानी गर्नुभएको छ कि छैन? कहिलेबाट पढाइ सुरु हुन्छ थाहै छैन? केही कुरा टिचरहरू अथवा स्कुलले कलेजले केही भनेको छैन भनेपछि अब अन्योलताका बिचमा चाहिँ तपाईँहरू कहिले पढाइ हुने हो के हुने हो भन्ने कुरा एकदम अन्योलमा हुनुहुन्छ होइन? के भन्न चाहनुहुन्छ? जस्तो कि पढाइ सुचारू नभएको यो समयमा तपाईँ के भन्न चाहनुहुन्छ? हाम्रो यो अनलाइन क्लास भएको त हामीलाई इक्जाम दिन सजिलो हुन्थ्यो। अब टिभीहरूमा अब अरूहरूको पढाइ भइरहेको छ, टुवेल्भको मात्रै भएन, हामीले अब इक्जाम दिन गाह्रो पर्छ। अनलाइन क्लास भएको भयो। पोखरा महानगरपालिकाको मुटु भनेर चिनिने पोखरा महानगरपालिका वडा नम्बर 7 मा त यो दुर्दशा छ भने दूरदराजमा रहेका र दुर्गममा रहेका बस्तीहरूमा विद्यालयबाट विद्यार्थीहरूले कस्तो शिक्षा आर्जन गरे होलान्, कस्तो इन्टरनेट कस्तो टेलिभिजनबाट पढे होलान् र कसरी उनीहरूले शिक्षा आर्जन गरे होलान्, निकै नै गम्भीर प्रश्न यति बेला सृजना भएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा लोकेन्द्र मानन्दरका साथमा उत्तम पौडेल, पोखरा। रौतहटका होटल व्यवसायीहरूले होटललाई क्वारेन्टाइन बनाएका छन्। विदेशबाट आएका कोरोना संक्रमितहरूलाई राख्नको लागि 122 बेडको क्वारेन्टाइन निर्माण गरिएको छ। तर सुविधा सम्पन्न क्वारेन्टाइन बनाएको भन्दै व्यवसायीले प्रति व्यक्ति दिनको 2000 का दरले शुल्क लिने बताएपछि स्थानीय प्रशासनले पनि अनुमति दिएको छैन। रौतहट जिल्लामा कोरोना संक्रमितको संख्या 1000 कटिसक्यो। त्यसैगरी क्वारेन्टाइनमा बस्नेको संख्या पनि पछिल्लो समयमा क्रमशः घटिरहेको छ। अहिले रौतहट जिल्लामा विशेष गरी तेस्रो मुलुकबाट नेपाल सरकारले उद्धार गरेर ल्याएका व्यक्तिहरूको संख्या पनि बढिरहेको छ र नेपाल सरकारकै नीति अनुसार उनीहरूले चाहेको खण्डमा होटल क्वारेन्टिनमा बस्ने सुविधा प्रदान गरेको छ। तर रौतहट जिल्लामा भने स्थानीय पालिकाहरूले यसतर्फ चासो नदिएको गुनासो आएको छ। यदि कसैले आफूले चाहेर म होटल क्वारेन्टिनमा बस्छु भन्दा पनि स्थानीय पालिकाले त्यो अनुमति दिएका छैनन्। चन्द्रनियापुरमा रहेको मेरो 3वटा होटल लगायत 4वटा होटल क्वारेन्टाइनको लागि तयारी अवस्थामा राखेका छौँ। त्यसको लागि हामीले चन्द्रपुरमा रहेको इलाका प्रशासन कार्यालयको पनि जानकारी गराइसकेको र उहाँहरूबाट सकारात्मक जवाब आएको छ। तर चन्द्रपुर नगरपालिकाबाट अहिलेसम्म हामीलाई कुनै त्यस्तो राम्रो रेस्पोन्स आएको छैन र उहाँहरूले चाहिँ अहिलेसम्म हामीलाई अहिले एकजना पनि क्वारेन्टाइनको लागि पठाउनु भएको छैन। सम्पूर्ण सुरक्षा व्यवस्थासहित सुरक्षा सुविधा व्यवस्था सेनिटाइज पन्जा मास्क लगायत हामीले चाहिँ रुमलाई हरेक दिन डिसइन्फेक्सन गर्ने गरी र उहाँहरूले रुमभित्र बस्दाखेरि नुहाउने साबुन सरफ कपडा धुनको लागि सरफ नुहाउने साबुन सेम्पू रुम सरसफाइ गर्ने सम्पूर्ण कुराहरू रुममा हामीले उहाँहरूलाई आवश्यक एक्स्ट्रा सामग्रीहरू पनि सबै दिने गरी हामीले चाहिँ एउटा लिखित लिस्टसहित हामीले जिल्ला प्रशासन कार्यालय रौतहटलाई बुझाइसकेका छौँ र अहिले हामीसँग होटल क्वारेन्टाइनको लागि 4वटा होटल पहिलो चरणको लागि 4वटा होटलका 122वटा बेड हामी कहाँ अहिले तयारी अवस्थामा रहेको छ। अब यहाँ होटलहरूले मनमानी ढङ्गले पैसा चाहिँ बोलिरहेको कुरा छ। एउटा रुमको 2000 भन्ने कुरो पनि सुनिरहेको छु। एउटा रुमको 1000 रुपियाँ पनि भनेर एटेच नन एटेच एसी भन्ने हुँदो रहेछ।
त्योहरू पनि कुरा आइरहेछ। तर त्यसलाई पनि एउटा चन्द्रपुर नगरपालिकाको होटल व्यवसायहरूसँग बसेर त्यसको होटलको रुमको एउटा रेट तय गरेर चाहिँ विदेशबाट आउने साथीहरूलाई स्वदेशबाट जो छिमेकी राष्ट्रबाट आउने साथीहरूलाई त्यहाँ बस्नलाई पनि एउटा सुविधा थोरै चाहिँ नगरपालिकाबाट पनि त्यसलाई चाहिँ अलिकति समन्वय गरेर अलिकति सहुलियत दिन सक्यो भने अलिक राहत पुग्ने अवस्था देखिएको छ। कतिमा कोठामा बस्ने त्यसको रेट के खाना के त्यो चाहिँ छलफल नभइसकेको कारणले अहिलेसम्म हामी चाहिँ र यहाँ जुन यो विदेशबाट आइरहेछन् अहिलेसम्म खाली देशबाट आइरहेका व्यक्तिहरू छन् तिनीहरू चाहिँ क्षमता पनि होटल क्वारेन्टाइनमा बस्ने अवस्था छैनन्। तर पनि हामी चाहिँ कोर्डिनेसन भइरहेछौँ। आज भोलि हामी चाहिँ एउटा बैठक बसाउँदैछौँ, एउटा सर्वदलीय पक्षीय बैठक बसाएर त्यहाँ चाहिँ यो क्वारेन्टाइनका सवालमा हामी र होटल क्वारेन्टाइन र हाम्रो क्वारेन्टाइन त्यो सबै सवालमा चाहिँ हामी चाहिँ निश्चित रूपमा भोलि बिहान 8 बजी चाहिँ हामी बैठक राख्दैछौँ। त्यो बैठकबाट जे निर्णय हुन्छ त्यो निर्णयप्रति चाहिँ हामी चाहिँ सबै लाग्नेछौँ। जो व्यक्ति भारत त्यसपछि अन्य तेस्रो मुलुकबाट आउनुहुन्छ उहाँहरूलाई चाहिँ होटल क्वारेन्टिनमा बस्न पाउँछु भन्दाखेरि बस्न दिने व्यवस्था चाहिँ मिलाउनु पर्ने हुन्छ। जो व्यक्ति म स्थानीय पालिकाले सञ्चालन गरेको जुन क्वारेन्टिन छ त्यहाँ चाहिँ सुविधा छैन, त्यहाँ मलाई सुरक्षा छैन, म आफ्नै खर्चमा होटल क्वारेन्टिनमा बस्छु भन्दाखेरि यसले चाहिँ उहाँहरूलाई दिनुपर्ने अवस्था पनि रहेको छ। तर यहाँका स्थानीय पालिकाहरूले यसतर्फ चासो नदेखाखेरि यो कुराहरू अगाडि नबढेको अवस्था छ। रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको। अब बिजनेस न्यूज। ठूला व्यवसायीहरूले मूल्य अभिवृद्धि कर, भ्याट र आयकर तिर्न सुरु गरेका छन्। सर्वोच्च अदालतले लकडाउन खुलेको 30 दिनभित्र राजस्व तिर्ने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिए पनि असार महिना लगत्तै उद्योगीले कर बुझाउन थालेको ठूला करदाता कार्यालयले जनाएको छ। ठूला करदाता कार्यालयका अनुसार सूर्य नेपालले 90 करोड कर बुझाएको छ। सरकारी लगानीका संस्थाहरू र ठूला कर्पोरेटले कर तिरिरहेका छन्। यो बीचमा एनसेल नेपालले 1 अर्ब 22 करोड कर तिरेको छ। त्यस्तै नेपाल टेलिकमले 92 करोड कर तिरेको छ। दूरसञ्चार प्राधिकरणले 1 अर्ब 22 करोड कर तिरेको छ। आन्तरिक राजस्व विभागका अनुसार असार महिना सुरु भएता 10 अर्ब भन्दा बढी राजस्व सङ्कलन भएको छ। यो अवधिमा ठूला करदाता कार्यालयले मात्रै 9 अर्ब भन्दा बढी राजस्व सङ्कलन गरेको जनाएको छ। विशेष गरी बैंक तथा वित्तीय संस्था, ठूला कर्पोरेट संस्थाहरूले कर तिर्न सुरु गरेका छन्। सरकारले ढुकुटी रित्तिएको बताएपछि उद्योगी व्यवसायीले सरकारलाई सहयोग गर्ने बताएका थिए। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज। गलवान उपत्यकामा भएको सङ्घर्षपछि भारत चीन बीच तनाव बढेसँगै दुवै देशले सीमामा 1,000 सैनिक तैनात गरेका छन् र सीमाको विषयलाई लिएर दुवैतर्फ वार्ता भएको छ। सोमबार पनि भारत र चीनका सैनिक तहमा वार्ता भएको हो। वार्ता भइरहँदा दुवै देशले सीमामा 1,000 सैनिक तैनात गरेका छन्। तर विज्ञहरूले भने थप सैनिक परिचालन गर्नु अनुचित रहेको बताएका छन्। गलवान उपत्यकामा जुन 15 मा भएको भारत र चीनका सैनिकहरू बीचको सङ्घर्षपछि शान्ति कायम गराउने गरी दुवै देशका अधिकारीहरू लागि परेको बताएका छन्। गलवान उपत्यकाको PP 14 क्षेत्रमा दुवै देशको सेना उच्च सतर्कताका साथ तैनात छन्। यसै क्रममा चिनिया सेना पनि आर्टिलरी र ट्याङ्कका साथ LAC मा उपस्थित छन् भने भारतीय सेना पनि पूर्ण रूपमा तयारीको अवस्थामा रहेको जनाइएको छ। अब एउटा रोचक प्रसङ्ग।
कोरोना भाइरसको प्रकोपबाट बस्न बजारमा विभिन्न किसिमका मास्कहरू प्रयोगमा आएका छन्। मानिसहरूले विभिन्न डिजाइनका मास्कहरू समेत बनाउन थालेका छन्। यसैबीच एक कम्प्युटर प्रोग्रामरले अनौठो हाँसेको समेत देख्न सकिने फरक किसिमको मास्क डिजाइन गरेका छन्। यो मास्कमा एलईडी लाइट राखिएको छ र यसले हाम्रो आवाजको इशारामा काम गर्दछ। ओटेलर नाम गरेका कम्प्युटर प्रोग्रामरले यो मास्कको भिडियो ट्विटमा सेयर गरेका छन्, जसको क्याप्सनमा लेखिएको छ, मैले आफ्नो मास्क पुरा गरेको छु, अब एक सानो पकेटमा ब्याट्री राखेपछि हाँसेको पनि देख्न सकिन्छ। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। एकै दिनमा 535 जना कोरोना संक्रमित थपिए। कुल संक्रमितको संख्या 9,500 नाग्यो। 2,142 जना डिस्चार्ज। अदालतमा उपस्थित गराउने अभियुक्त र प्रहरीको पीसीआर परीक्षण अनिवार्य गराउन जिल्ला अदालत काठमाडौँको आदेश। आरडीटीमा अविश्वास। स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको सत्तारूढ दलकै सांसदहरूको आशंका। हतारमा ओम्नीलाई खरिद गर्न दिएकोमा सांसदहरूको नागरिकता विधेयकमा रहेका केही प्रावधानले मुलुकमा राजनीतिक दुर्घटना हुने कांग्रेसको चेतावनी। नेपालीसँग विवाह गर्ने विदेशी महिलाको नागरिकताबारे विचार गर्न। भोलि कम्युनिस्ट एकातिर कांग्रेस र मधेसवादी अर्कोतिर। र स्पेनिस ला लिगाको उपाधि होड रोमाञ्चक बन्दै उपाधिका लागि रियल र बार्सिलोनाको टक्कर। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, वैवाहिक अङ्गीकृत नागरिकता 7 वर्षपछि मात्र दिनुपर्छ भन्ने प्रस्तावलाई ताली दिनुहुन्छ कि गाली? हाम्रो पात्रोको एपमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।